देशको राजनीति ठिक ढङ्गले लोकतान्त्रिक ढङ्गले देश विकासको बाटोमा अग्रसर हुनुपर्ने जनताको सेवामा अग्रसर हुनुपर्ने लोकतन्त्रको रक्षा र सम्बर्धनमा अग्रसर हुनुपर्ने सामाजिक न्याय र समानतामा अग्रसर होने ते दिशातर्फ राजनीति ठीक ढंग ने अगड़ी बढ़ा पर्ने अभी बार इस सदन समक्ष से मुख्य रूप हमारी राष्ट्रीयता का प्रश्न हमी कतिपय राष्ट्रीयता संबंधी समस्या समाधान दि पर्ने परिवर्तनको अपेक्षा आकाङ्क्षा जनताले गरेकै देखिन्छ त्यसै कारण नयाँ पार्टी किन आवश्यक भयो किन आवश्यक भयो भने केही परिवर्तनको चाहना जनताले राख्यो त्यसै कारण पार्टी खोल्दैमा आउने होइन थुप्रै पार्टी थिए थुप्रैबाट मान्छे निर्वाचित भएर त्यसरी आएको थिएन जसरी अहिले नयाँले उन्नति गर्ने खालको ट्रेन्ड देखिएको छ त्यो ट्रेन्ड वास्तवमा परिवर्तनको कुरा हो व्यक्तिको मान सम्मानका लागि होइन देशमा उन्नति गर्नका लागि सरकार बनाउनुपर्छ कमसेकम त्यति चाहिँ हामीले अलिकति रियलाइज गर्नुपर्छ व्यक्तिको मान सम्मानका लागि होइन देश चलाउनका लागि देशमा उन्नति प्रगति गर्नका लागि जनताका निम्ति काम गर्नका लागि हामीलाई सरकार चाहिन्छ बन्नका लागि दिने होइन काम गर्नका लागि बन्नु पर्दछ हामी सांसद भएर आएको पनि सांसद हुनका लागि होइन सांसदको हैसियतले देश र जनताका निम्ति काम गर्नका लागि त्यसका लागि हामी आयौँ